सैट्स मारक ए डिभिजन लिग 2023 को आजको यो खेल प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ स्पेस 4K टेलिभिजनबाट र रेफ्री कविन व्यञ्जनकार आज म्याच बल लिँदै गइसकेका छन् दुई टिम जसको एउटा छुट्टै इतिहास छ एउटा छुट्टै लेगेसी छ यो लिगमा सैट्स मारक ए डिभिजन लिगको पूर्व च्याम्पियनहरू अहिले एक्जिस्टेन्सको र सर्भाइभलको संहारमा र यसका साथै यो म्याच नम्बर 34 किक स्टार्ट गर्दै रातो जर्सीमा पुलिस क्लब भने सेतो जर्सीमा एनआरटी हिस्ट्री वान अफ द रिचेस्ट हिस्ट्री भन्न सक्छु नेपाली फुटबलमा र लालुन्जामा यहाँ अटेम्प गर्दै यो सट निकै नै क्लोज तर अनसक्सेसफुल लालुन्जामा जुनियर छन् यहाँ यो सेट पी सिचुएसनमा जुनियरको डेलिभरी दिपेश क्रसबारमा लागेको थियो निकै नै अनलकी सबै चिज सही गरेका थिए दिपेशाले मगरले तर कम्पेरिजन गर्ने भने पनि पुलिसको तुलनामा न्युरो टिमले नै राम्रो फुटबल खेलिरहेको छ यो मिस पास थियो रवि पासवान अट्याक गर्दै भरत शाह अझै पनि रवि पासवान स्विच गर्दै यो हेडर राम्रो अट्याक थियो पुलिस क्लबको भरत शाह लिफ्ट गर्दै सौजन याखा पूजन होना इम्प्रोभाइज गर्दै हुसेन राम्रो कटेन र यो फ्री किक एज अफ द बक्स निकै क्लोज थिए हेम तामाङ अवसर हुनसक्छ पुलिसलाई हेम तामाङ अझै पनि स्ट्रगल चलिरहेको छ बक्समा पुलिस क्लबको लागि हेम तामाङ खेलाडीमा जन्मे जे यो थ्रु बल राइट ह्यान्ड साइडमा दिपेश अफ साइड थियो नि सेट पिसलाई लिनेछन् हेमको डेलिभरी निकै फितलो उनीबाट हामी धेरै एक्सपेक्ट गर्न सक्छौँ यसभन्दा नेपाल अन्डर 20 इन्टरनेसनल रेका सोलुमको यो सिङ्गल रेक द हेडर लालुन्जामा पुनः असफल नेपाल अन्डर 20 इन्टरनेसनल रेका सोलुमको यो सिङ्गल रेक द हेडर लालुन्जामा पुनः असफल सिनेसियट लङ बल रहेको छ हेडर ब्याक स्लिक रह्यो लालुन्जामा अझै पनि लालुन्जामालाई ब्लक गरिरहेका थिए सन्तोष सेम्ब्रुन सन्तोष डिफ्लेक्सन छ लालुन्जामा सञ्जीव पुग्न सक्ने छैनन् र यहाँ मिस्टेक गोलकिपरको सञ्जीव विष्ट हलर मिस्टेक गोलकिपरबाट त्यसपछि सञ्जीव विष्ट न्युरो टिमको लागि यो क्लस मोमेन्ट अपरिहार्य रहेको थियो ऐतिहासिक टोली आज जाँदा जाँदै यो फर्स्ट फेसमा भने न्युरो टिम पुलिस विरुद्ध अग्रतामा छ यहाँबाट 3 अङ्क लिन चाहन्छ डिफेन्सिभ ड्युटी राम्रो निभाए उनले लालुन्जामा प्रेस गरिरहेका छन् गोलकिपरलाई फेरि पनि र यसपटक अर्को मिस्टेक डिफेन्सबाट लालुन्जामा फर्स्ट टच राम्रो रहेन उनीबाट र त्यसभन्दा अगाडि नै अफसाइड ट्र्यापमा सायद र त्यही गोल पनि सम्भव बनेको थियो प्रताप र डाइरेक्ट गोल यहाँ पनि बराबरी गोल खोज्न सफल प्रताप गुरुङ उत्कृष्ट गोल दशरथ रङ्गशालामा केही लेट ड्रामा उनी नै हुनु थियो यदि कोही थियो भने पुलिसको आज यो सेटअपमा धेरै नै राम्रो यसपछि फेरि पनि सौजन कनराकमा प्रताप गुरुङ प्रतापको क्रस पञ्च गर्न चाहन्थे गोलकिपर मिस भइसकेको थियो तर अन्त त स्टेफन जुनियर भाइटल टस रह्यो उनको